नमस्कार हिन्दूहरूको महान चाड लक्ष्मी पूजा र लक्ष्मी पूजाको पहिलो दिन धनतेरस धनतेरसलाई धन, धन हिन्दूहरूले नेपालमा मात्र होइन भारतमा मात्र होइन अन्य देशहरूमा पनि धेरै महत्त्वको साथ मनाउने गर्दछन् खास गरेर धनतेरसको महत्त्व धेरै नै छ हामी सबैलाई थाहा छ लक्ष्मी पूजाको समयमा हामीले आफ्नो घरलाई सफा गर्दछौँ रङ्गोली बनाउँदछौँ झिलिमिली बत्तीहरू बाल्दछौँ प्रसाद चढाउँदछौँ र लक्ष्मी मातालाई खुसी पार्नको लागि अनेक प्रयास गर्दछौँ यस भिडियोमा म धनतेरस किन मनाउने गरिन्छ यसको आठवटा कारणहरू प्रस्तुत गर्न गइराखेको छु र हामी फाइनेन्सका विद्यार्थी भएको नाताले ती कारणहरूबाट के टेक अवे लिन सक्दछौँ त्यसको बारेमा पनि चर्चा गर्नेछु के धनतेरस किन मनाइन्छ त पहिलो कारण छ पौराणिक महत्त्वलाई बचाइराख्न हाम्रो पुराणहरूमा वर्णन छ कि जतिखेर समुद्रको मन्थन भयो त्यो समयमा त्यो मन्थनबाट अमृत प्राप्त भयो र त्यो अमृत एकजना देवता उहाँलाई धन्वन्तरी भनिन्छ उहाँले लिएर त्यहाँबाट निस्किनु भएको थियो र त्यो धन्वन्तरीले नै आयुर्वेदको रचना गर्नुभयो जो सम्पूर्ण मानवको सुस्वास्थ्यलाई अहिलेसम्म राम्रो बनाउनलाई मद्दत गरिराखेको छ पछि गएर त्यही आयुर्वेदबाट अनेक प्रकारका स्वास्थ्यलाई हिल गर्ने विभिन्न पद्धतिहरू विकास भए जस्तो अहिले मेडिकल साइन्स युनानी र अन्य अन्य यी सबै कुराहरू आयुर्वेदबाटै आएको भनिन्छ र धन्वन्तरीले स्वास्थ्यको लागि धेरै राम्रो चिज मानवलाई प्रदान गर्नुभयो त्यसैले हाम्रो पौराणिक महत्त्वमा धन्वन्तरीलाई पूजा गर्ने गरिन्छ र उहाँले हाम्रो स्वास्थ्यलाई निकै नै जोड दिनुभएको छ किनकि स्वास्थ्य रहेन भने हामी केही पनि गर्न सक्दैनौँ त हामीले यो पोइन्टबाट के टेक अवे लिन सक्दछौँ भने कि जसरी मानिसलाई स्वस्थ रहन उसको राम्रो हेल्थ हुनु पर्दछ त्यस्तै उसको फाइनेन्सियल हेल्थ पनि धेरै नै जरुरी हुन्छ यदि मान्छेको आर्थिक अवस्था नै गिर्दो छ नराम्रो छ भने उसले केही पनि गर्न सक्दैन त्यसैले मानिसलाई शारीरिक रूपले स्वस्थ रहन जसरी जरुरी छ त्यतिकै रूपले उसले आर्थिक रूपले पनि स्वस्थ रहन जरुरी छ हामीले यो कुराबाट यही शिक्षा लिन सक्दछौँ दोस्रो कारण छ लक्ष्मी मातालाई खुसी पार्न लक्ष्मी माता धन की देवी हुन् संसारमा जति पनि मानिसहरूसँग धन छ त्यो सबै लक्ष्मी माताको कृपाले नै आएको हो भनिन्छ लक्ष्मी माता खुसी हुनुभयो भने गरिब से गरिब मान्छेलाई धेरै नै धनाड्य बनाइदिन सक्छिन् भने उनी दुखी भइन् भने हजारौँ करोडको मालिकलाई पनि एकैछिनमा रोडमा ल्याइदिन सक्छिन् त्यसैले लक्ष्मी मातालाई पूजा गर्ने गरिन्छ र लक्ष्मी मातालाई पूजा गर्नुको तात्पर्य के छ हामी हामी भने हामीले धनलाई महत्त्व दिनुपर्दछ हाम्रो दिमागमा हाम्रो सोचमा धनलाई हामीले प्राथमिकतापूर्वक हेर्नुपर्दछ अर्थात् हाम्रो मनमा धन कमाउने लालसा बन्नुपर्दछ भन्ने कुरा हामी यस पोइन्टबाट बुझ्न सक्दछौँ तिन नम्बरको कारण छ सुन किन्ने परम्परालाई जोगाइराख्न यो परापूर्व कालदेखि चलिँदै आएको प्रथा हो कि एउटा खास समयमा हामीले महत्त्वपूर्ण प्रकारको एसेटमा लगानी गर्नुपर्दछ जस्तो सुन सुन भनेको रियलमा मनी हो यो करेन्सी होइन त्यसैले हा हामीले फाइनेन्सको विद्यार्थी भएर के चिजलाई सोच्नुपर्दछ भने कि हामीले जहिले पनि रियल एसेटमा लगानी गर्नुपर्दछ यो कुरा पहिलेदेखि नै चलिआएको यो परम्पराबाट पनि हामीले बुझ्न सक्दछौँ कि हामीले त्यस्तो सम्पत्तिमा लगानी गर्नुपर्दछ चा। जो चाहिँ समयको साथसाथै त्यसको भ्यालु पनि बढिराखोस् जस्तो गोल्ड भयो सिल्भर भयो अन्य महँगो महँगो प्रकारको धातुहरू भए रियल इस्टेट भयो स्टक मार्केटमा स्टक्सहरू भए जो राम्रा राम्रा प्रकारका स्टक्सहरू छन् इत्यादि अर्थात् समयको साथसाथै त्यसको भ्यालु बढ्दै जान सक्ने खालको एसेटमा लगानी गर्नुपर्दछ भन्ने कुरा यस पोइन्टले हामीलाई सिकाउँदछ चार नम्बरमा छ दान दिनलाई दानको महत्त्व हाम्रो समाजमा धेरै पहिलेदेखि नै रहँदै आएको छ जसले पनि समाजैबाट पैसा कमाएर धनी भएको हुन्छ त्यसैले उसको प्रमुख दायित्व हुन्छ कि उसले जुन समाजबाट आफू धनी बनेको छ उसले कमाएको केही पैसा उसले समाजमा फेरि गेभ ब्याक गर्नुपर्दछ पर्दछ अर्थात् त्यही समाजलाई सरसहयोग गर्नुपर्दछ त्यो यस पोइन्टबाट हामीले के सिक्नुपर्दछ भने कि हामीले कुनै पनि कम्पनीको सेयर खरिद गर्दा अथवा कुनै पनि ठाउँमा लगानी गर्दाखेरि त्यो कम्पनीले यस्ता दान दिने ठाउँहरूमा अग्रसर छ कि छैन उसले सामाजिक दायित्वलाई पुरा गर्ने कुनै पनि प्रकारको काम गरेको छ कि छैन यदि त्यस्ता कम्पनी जसले यस्ता सामाजिक गतिविधिमा सहयोग गरिराखेको छ हामीले त्यस्तो कम्पनीमा अवश्य लगानी गर्नुपर्दछ हामीले दान दिने कुरा पोइन्टबाट यही कुरा सिक्न सक्दछौँ पाँच नम्बरमा छ परिवारजनको मानिसहरूलाई एक ढिक्का बनाइराख्न कामको सिलसिलामा अहिले मानिसहरू विभिन्न ठाउँमा विभिन्न सहरमा बस्दै आइराखेका हुन्छन् तर यी चाडबाडले उनीहरूलाई एक ठाउँमा जम्मा हुने मौका प्रदान गर्दछ र यसले गर्दाखेरि एकै परिवारका मानिसहरू जो लामो समयसम्म भेटघाट गर्न पाएका हुँदैनन् यी बेलामा भेटघाट गर्ने गर्दछन् र एक आपसमा सुख दुःख कुरा साट्ने गर्दछन् र रमाइलो गर्ने गर्दछन् यस पोइन्टबाट हामीले के कुरा सिक्न सक्दछौँ भने त्यो यदि हामीले लगानी गर्ने मनसाय बनाएका छौँ भने हामीले ग्रुप डिस्कसन गर्नुपर्दछ एक्लैले कुनै पनि डिसिजन लिएर काम गर्नुभन्दा एउटा ग्रुपमा डिसिजन लिएर समूहमा कुराहरू गरेर यदि हामीले कुनै डिसिजन लिन्छौँ भने पक्कै पनि त्यो हाम्रो लागि राम्रो आर्थिक डिसिजन हुन सक्दछ त्यसैले हामीले यस पोइन्टबाट के कुरा सिक्न सक्दछौँ भने कि हामीले लगानी गर्नको लागि एउटा नेटवर्किङ तरिकाले केही ग्रुपको मानिसहरूसँग छलफल गरेर रा, राम्रो फाइदा हुने ठाउँहरूमा हामीले लगानी गर्नुपर्दछ छ चा। नम्बरमा छ परिवारको विरासतलाई जोगाइराख्न परिवारको विरासत भनेको जस्तो कि हाम्रो पुर्खाहरूले नै आफ्नो बेलादेखि आफ्नो घरमा के कसरी गर्दै आएका थिए ती कुराहरू हामीलाई यस्तै चाडबाडको बेलामा भेटघाटको बेलामा सिकाउँदा रहेछन् बुझाउँदा रहेछन् हो यसबाट हामीले के टेकआउट लिन सक्छौँ भने कि यो धनतेरसको दिनमा जुन हामी भेटघाट गर्दछौँ त्यो बेलामा सानो सानो बच्चालाई घरका ठुला मुखियाले फाइनेन्सियल एजुकेसनको बारेमा सिकाउने बुझाउने काम गर्दछन् र यसबाट उनीहरूको फ्युचरमा फाइनेन्सप्रति एक प्रकारको लगाव हुन्छ र ती अहिलेको सानो बच्चाले भविष्यमा गएर ठुलो आर्थिक प्रगति गर्दछ सात नम्बरमा छ सम्पत्ति जोगाइराख्न यसको महत्त्व धनतेरसमा यमराजलाई पूजा गरिने कुराबाट सम्बन्धित छ पौराणिक कथाअनुसार एक समयमा एउटा राजकुमारलाई एउटा सर्पले डस्दछ ऊ बेहोस भएर खस्छ तर उसको श्रीमतीले दु दियो बालेर रा। त्यो राजकुमारलाई विभिन्न प्रकारको कथाहरू सुनाउँछन् म्युजिकहरू म्युजिकहरू सुनाउँछन् र ऊ लामो समयसम्म मर्दैनन् र पछि यमराज त्यहाँ आइसकेपछि यमराज पनि उसलाई लाँदैन त्यो दिनदेखि नै यमराजलाई खुसी पार्नको लागि बत्ती बाल्ने प्रचलन आएको हो भन्ने पनि बुझिन्छ यस पोइन्टबाट हामीले के बुझ्न सक्दछौँ भने कि हामीले आफ्नो सम्पत्तिलाई सुरक्षा गर्नको लागि डाइभर्सिफाई गर्नु पर्दछ यदि स्टक मार्केटमा काम गर्नु भएको छ भने स्टप लस राख्नु पर्दछ रिस्क म्यानेजमेन्ट गर्नुपर्दछ यसो गर्न सकियो भने जस्तो सुकै स्थिति आए पनि हामी आफूलाई सेफ राख्न सक्दछौँ र रा धनतेरस मनाउने आठ नम्बरको कारण छ नयाँ जोस नयाँ उमङ्ग र नयाँ प्लानिङ गर्नको लागि हामीले वर्षभरि के कति आर्थिक गतिविधिहरू गऱ्यौँ हामीले के कुरामा नाफा गऱ्यौँ के कुरामा नोक्सान गऱ्यौँ र अब आउँदो वर्षको लागि के कस्तो प्लानिङ गर्न सकिन्छ इत्यादि कुराहरू गर्नको लागि पनि यो धनतेरसको महत्त्व छ त्यसैले धनतेरसको दिनमा घरमा बस्ने मानिसहरूले पैसाको हिसाब गर्ने को मान्छेसँग कति लिनु छ दिनु छ इत्यादि कुराहरूको हिसाब किताब गर्ने केही प्लानिङहरू चेन्ज गर्नु छ भने ती प्लानिङहरू चेन्ज गर्ने कुनै सम्पत्ति बेचबिखन गर्नु छ भने त्यसको बारेमा पनि विचार गर्ने र बजेटिङ गर्ने यी सबै प्रकारका गतिविधिहरू धनतेरसको दिनमा गर्ने गरिन्छ त्यसैले यो धनतेरस हाम्रो हिन्दू धर्मावलम्बीहरूको लागि धेरै नै महत्त्वपूर्ण छ यसचोटिको धनतेरस लक्ष्मी पूजा यहाँहरूको धेरै उमङ्गले भरिएको होस् लक्ष्मी माताले यहाँहरूलाई धेरै नै धन धान्यले परिपूर्ण गरोस् सुस्वास्थ्यमा राम्रो होस् र चौतर्फी यहाँहरूको आर्थिक विकास होस् भन्ने कामना गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु साथै यहाँहरूलाई एउटा अनुरोध कि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै राम्रो भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक गर्ने होला नबुझेको कुराहरू कमेन्ट गर्नुहोला धन्यवाद नमस्कार